बिफोर यु ट्राई को आजको भिडियोमा हामी पोटेटो स्टिक्स बनाउन ट्राई गर्दैछौँ। लेट्स सी के च्यालेन्जेस आउँछ। सुरुमा हामीले 8-10 वटा तासेको आलु लिएको छौँ। यहाँहरु हाम्रो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने हाम्रो एक्सपेरिमेन्टल च्यानल हो। युट्युबको भिडियो हामीले घरमा ट्राई गर्दा के च्यालेन्जेसहरु आउँछ र त्यस्तै रिजल्ट आउँछ कि आउँदैन भन्ने कुरा ट्राई गर्छौँ। त्यो रिजल्ट ट्राई गर्नको लागि चाहिँ हामीले जस्ताको त्यस्तै फलो गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यसलाई यस्तो शेपमा काट्यौं। तर लास्टमा हामीले यसलाई जसरी पनि म्याश गर्ने हो। त्यो भएर यहाँहरुले यसरी नै काट्नुपर्छ भन्ने चाहिँ छैन। यहाँहरुले नर्मली उसिन्न सिंगै उसिन्न पनि सक्नुहुन्छ अथवा जस्तो शेपमा काट्न पनि सक्नुहुन्छ। यसरी यति धेरै झन्झट गरिराख्नु पर्छ जस्तो चाहिँ मलाई लागेन। यो काटिसकेको आलुलाई हामी पानीमा राखिदिन्छौँ, नत्र यो कालो हुन्छ। आलु बोइल गर्नको लागि हामी पानी तताउन बसाल्दिन्छौँ। आलु राखिसकेपछि पानी माथि आउँछ। त्यही भएर यहाँहरुले अलिकति ठूलो भाँडामा धेरै पानी तताउनु होला। यो पानी तात्दै गर्दा हामी बाँकी आलुहरु पनि काट्छौँ। पानी उम्लिसकेपछि हामीले काटेर राखेको सबै आलु यसमा खनाइदिन्छौँ र यसलाई मजाले बोइल गर्छौँ। लगभग 5-7 मिनेटमा यो बोइल भइसक्छ। यहाँहरुले हेरेर पनि थाहा पाउन सक्नुहुन्छ अथवा यहाँहरुले टुथपिकले यसरी चेक गर्न सक्नुहुन्छ। यो आलु चाहिँ मजाले पाकिसकेको छ। यसलाई हामी यसरी पानी छानेर एउटा भाँडामा निकाल्छौँ। यसलाई हामीले म्याश गरेर फेरि शेप दिनुपर्ने हुन्छ र यसले आफ्नो शेप होल्ड गर्नको लागि र पोटेटो स्टिकलाई अलिकति क्रन्ची बनाउनको लागि हामीले 2 टेबलस्पुन कर्नस्टार्च राख्यौं। यसमा स्वाद अनुसार नुन र अलिकति बिरे नुन, हामीले यसमा चाट मसला पनि राख्यौं र अलिकति धुलो खुर्सानी। यहाँहरुले मसलाहरु आफ्नो प्रेफरेन्सको हिसाबले राख्न सक्नुहुन्छ। यो रेसिपीको अर्को एउटा भर्जन छ जसमा चीज पनि राखिन्छ, पोटेटो चीज स्टिक। हामीले पोटेटो चीज बल्स चाहिँ बनाइसक्यौं। यहाँहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। हामीले चाहिँ आज पोटेटो मात्रैको बनाउँदै छौं। भ्युअर्सको डिमान्ड आएको केसमा हामी पोटेटो चीज स्टिक पनि बनाउने छौं। अब यसलाई हामी एउटा पोटेटो म्यासरको हेल्पले यसलाई मजाले म्याश गर्दै छौं। यसलाई कसरी म्याश गर्ने यहाँहरुले आफ्नो ट्रिक लगाउन सक्नुहुन्छ। भिडियोमा देखाए भन्दा हाम्रो आलु चाहिँ अलिकति सुक्खा भएको कि यस्तो फिल भएको चाहिँ मलाई थाहा छैन। अलिकति हार्ड छ यसलाई हामीले म्याश गर्नको लागि र एकदमै स्टिकी पनि हुन्छ। हामीले स्पुनले यसलाई कोतार्दै अनि फेरि यसलाई म्याश गर्न सक्छौं। अब यसलाई हामीले फेरि रिसेप गर्नुपर्ने हुन्छ। यो रेसिपीको चाहिँ अलिकति हार्डेस्ट पार्ट भनेको यही एउटा मात्रै हो। अब यसलाई रिसेप गर्नको लागि चाहिँ मैले यहाँ प्याकिङ गर्ने प्लास्टिक लिएको छु। यो र्याप गर्ने पेपर हो। मसँग घरमा यही नै थियो, त्यही भएर मैले यो लिएँ। यहाँहरुले चाहिँ ट्राई गर्न लाग्नु भयो भने यहाँहरुले जिप लक वाला लिएर आउनु भयो भने अलिकति इजी हुन्छ। यसलाई चाहिँ हामीले यसरी प्लास्टिकमा राख्छौँ र यसलाई चाहिँ हाम्रो घरको बेलनाले बिस्तारै बेल्नु पर्ने हुन्छ। यो चाहिँ नत्र प्रेसर धेरै भयो भने चाहिँ यो प्लास्टिक फुट्छ हैन। त्यो भएर बिस्तारै यहाँहरुले बेल्न सक्नुहुन्छ। अनि यो कुना-कुनामा गइसकेपछि चाहिँ अनि हामीले अन्त यसलाई शेप दिन सक्छौं। अब लगभग हामीले फ्रेन्च फ्राइजकै शेपमा यसलाई चाहिँ बेल्छौं हैन। अब यो चाहिँ अलिकति फुल्छ पनि, फ्राई गर्दा अलिकति फुल्छ। यहाँहरुले त्यो अनुसार चाहिँ यसको थिकनेस अन्दाज गर्न सक्नुहुन्छ। अर्को टेक्निक भनेको यहाँहरुले पार्चमेन्ट पेपरहरु छ भने चाहिँ पहिला पार्चमेन्ट पेपर राखेर त्यहाँमाथि आलु राखेर फेरि पार्चमेन्ट पेपर माथिबाट राखेर अनि यहाँहरुले रोल गर्न सक्नुहुन्छ। कुनै भिडियोमा चाहिँ यसलाई काट्नु भन्दा अगाडि फ्रिजमा राखेको पनि देखाएको थियो। त्यो चाहिँ सायद यो ह्यान्डल गर्न गाह्रो हुन्छ भनेर यसलाई राखेको होला। हामीले चाहिँ 15 मिनेट जति मात्रै राख्यौं। यसलाई कार्टुन जेलमा तेल तात्दै गर्छ। त्यही भएर हामीले पहिला तेल बसाल्यौं। यसको अलिकति अर्को हार्ड स्टेप भनेको चाहिँ अब यो प्लास्टिकबाट बाहिर निकाल्नलाई हो। यो चाहिँ एकदम फ्रजाइल टाइपको हुन्छ। त्यही भएर यसलाई चाहिँ नि नाइफले भन्दा यहाँहरुले यस्तो नयाँ रेजर लिएर यहाँहरुले यसरी काट्नु भयो भने चाहिँ इजी हुन्छ। यसरी हामीले बिस्तारै यसको माथिको प्लास्टिक निकाल्छौं। अब यसलाई शेप त हामीले फ्रेन्च फ्राइजको शेप दिने हो। यहाँहरुले फ्राई गर्ने भाँडा यहाँहरुको ठुलो छ भने यहाँले अलिकति लामो खालको पनि बनाउन सक्नुहुन्छ। प्राय त्यस्तै चलिरहेको छ इन्टरनेटमा हैन। हाम्रो तेल चाहिँ मजाले तातिसकेको छ। हामी अब यसलाई एउटा गर्दै तेलमा राख्छौं। तेल चाहिँ हाम्रो एकदमै हाई फ्लेममा छ किनभने यो हाम्रो बोइल भइसकेको आलु हो, अलरेडी पाकिसकेको छ। सिर्फ यसलाई हामीले गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्छौं। त्यो भए पनि हाम्रो बाहिर क्रन्ची हुन्छ, भित्र त हाम्रो त्यसै पनि पाकिसकेको छ र अलिकति कर्नस्टार्चहरु भनेको यो हिटले नै पाक्छ। यसलाई चाहिँ सकेसम्म अलिकति छिटो राखेर अनि हामीले यसलाई चलाउनु पर्ने हुन्छ किनभने हामीले तेल अलिकति थोरै राख्यौं र यो एक साइडमा तल बस्यो भने चाहिँ यसको कलर अलिकति युनिफर्म हुँदैन। हाई फ्लेममा यहाँले पकाउनु भयो भने यसलाई 2 मिनेट पनि लाग्दैन फ्राई गर्नको लागि। एकदमै छिटो हुन्छ। यसको गोल्डन कलर आइसकेपछि यो क्रिस्पी हुन्छ र यसलाई हामी तेलबाट बाहिर निकाल्छौं। यसरी नै हामीले यसको बाँकी रहेको आलुहरु सबै फ्राई गर्यौं। हाम्रो रिजल्ट एकदमै राम्रो आएको छ। यो चाहिँ हाम्रो टिपिकल फ्रेन्च फ्राइज जस्तै नै छ र फ्रेन्च फ्राइज भन्दा सफ्ट छ। भित्रपट्टि नरम पनि छ, बाहिरपट्टि क्रन्ची पनि छ। टेस्टको कुरा गर्ने हो भने चाहिँ फ्रेन्च फ्राइज भन्दा धेरै बेटर लाग्यो मलाई पर्सनली किनभने फ्रेन्च फ्राइजमा कुनै पनि मसलाहरु हुँदैन भने यसमा हामीले मसलाहरु पनि राखेको छौं। बनाउनलाई चाहिँ अलिकति झन्झटिलो भए पनि खाँदाखेरि चाहिँ एकदमै टेस्टी छ। यहाँहरुले ट्राई गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई यहाँहरुले सब्स्क्राइब गर्नुभयो भने यहाँहरुले खोजेको बेलामा सजिलै भेट्न सक्नुहुनेछ हाम्रो भिडियोहरु। यसै युनिक रेसिपीहरु हामीले थुप्रै ट्राई गरेको छौं। यहाँहरुले च्यानल भित्र गएर हेर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।